सपना माटो पानी लिएर जाँदैछ होइन, यहाँको मान्छेहरूले हाम्रो आफ्नो सुदूरपश्चिमलाई, सुदूरपश्चिम आफ्नो अञ्चल आफ्नो ठाउँलाई के देख्न चाहन्छन् भनेर हामी छाँदा छाँदै गर्छौँ हजुरको, के छ हजुरको सपना भनौँ न यहाँको। जस्तै हामीले अहिले होइन हजुरको नाम र हजुर ठेगाना। हजुर मेरो चाहिँ राजकुमार सेनला हो। हजुर हिँड्दै गरौँ। हजुर यहाँ यो सुवा गाविसमा बस्छु, यहाँ स्कुलमा पढाउँछु, शिक्षक हो म। ए हजुर यो वास्तवमा तपाईँहरूले जो यो कार्यक्रम गर्नुभएको छ अभियान, हजुर अभियान, हजुर यो अभियान एकदम सकारात्मक छ। यसलाई अहिले वास्तवमा मागेकै यही हो। हजुर हजुर अब हिजो हाम्रो युवाहरू जागरिक नहुनाले, हजुर हजुर आज देशले यो गति भोग्नु परेको छ। हजुर होइन हजुर बल्ल अब युवाहरूको चेतना, युवाहरूले चेतना दिँदै हिँड्नु भएको छ। हजुर हाम्रो सुदूरपश्चिम एक नम्बरमा, हाम्रो सुदूरपश्चिम पछाडिएको छ। हजुर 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 सुदूरपश्चिमलाई एउटा सोचनी व्यवहार गर्नुले गरौँ। हजुर हजुर पूर्व सरकारले हजुर हजुर नगर्नु थियो। हजुर हजुर साँच्चै भन्यो भने सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण वास्तवमा गभर्मेन्टको अन्यायपूर्णै भएको हो। हजुर हजुर यसमा एउटा दुईमत छैन। हजुर हजुर तर अबका दिनमा बदलिँदो परिवेश अनुसार हामी यो जो युवाको यो अभियान छ, हजुर यसले राष्ट्रिय एकतामा सबभन्दा ठुलो एकदम एकदम मद्दत, हजुर राष्ट्रिय एकता, हजुर सहसम्बन्ध, हजुर नेपाली नेपालीमा भाइचारा, हजुर हजुर होइन यो सन्देश गएर, हजुर अनि सुदूरपश्चिमको बारेमा यथार्थ कुरो बुझेपछि, हजुर त्यहाँका मान्छेले, हजुर होइन हजुर एउटा चाहिँ जस्तो पूर्व नेपाल हो त्यस्तै सुदूरपश्चिम पनि हाम्रो मुटु हो। हजुर हजुर सुदूरपश्चिमले पनि अब काँचोले फेर्नुपर्छ एकदम, सुदूरपश्चिममा नि जागरुक बनाउनु पर्छ भाइचाराको नाता गर्दै सुदूरपश्चिम अगाडि बढ्नुपर्छ भन्ने सन्देश जान्छ भन्ने हामीलाई एकदम विश्वास छ। एकदम एकदम हजुर आफ्नो यो ठाउँमा चाहिँ हजुरको आफ्नो शिक्षक भएको हुनाले कस्तो सपना देख्नु भएको छ हजुरले? मैले यो ठाउँमा चाहिँ जस्तै युवाहरू, हजुर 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 होइन हजुर आफ्नो यौवन कालको रगत भारतमा गएर अक्षर बिताएका छन्। रगत यहाँ सदुपयोग हुनुपर्छ। हजुर हजुर त्यो रगत यहाँ सदुपयोग हुनुपर्छ। हजुर होइन हजुर अनि उनीहरूले चाहिँ यही पनि यो माटो हाम्रो, हजुर यो नेपाल हाम्रो र हामी नेपाली भएर यहाँको विकास ल्याउने एउटा त्यो कुरो पुरा गर्नुपर्छ। हजुर देखाउनु पर्छ। हजुर र मेरो यो पनि हो भन्नु, हस् धन्यवाद तपाईँहरूको शुभकामना। सम्पूर्ण युवाहरूले तपाईँहरूलाई साथ दिउँ एकदम, देशको माटो यो देश सम्पन्न होस्, युवाहरूले सोचे जस्तै देश होस्, युवा अगाडि नबढे देश बन्दैन भन्ने कुरा हामीलाई थाहा छ। हामी अलिकति शिक्षामा चेतना नभएर युवालाई 100% युवालाई साथ दिनुपर्छ। अब नेता होइन युवालाई साथ दिनुपर्छ। सक्षम युवा पनि सक्षम युवा हुनुहुन्छ। धन्यवाद।